छहरे झर्नातिर जाँदैछौँ। बाटोको चाहिँ यस्तो छ है, यो कच्ची बाटो, कुदाउनु चाहिँ साह्रै गाह्रो बाटो छ है। बेसीको घरहरू यस्तो छ। यो कहाँ जाने बाटो यता फेरि क्रस हानेको यहाँदेखि होइन कि छहरे झर्ना। ए यहाँ अगाडि छहरे झर्ना भनेर यस्तो हेरो दिएको छ। अब यही यता हुन्छ। अस्ति हामी यहीबाट त गएको थियौँ नि। यो बाटो त अलिकति अप्ठ्यारो छ नि। अब यस्तै छ होइन। अनि परबाट फेरि नि त्यो तल पुगेर घुम्नुपर्छ नि त फेरि। अनि थाहा छैन, पहाडको कच्ची बाटो चाहिँ यस्तै छ। यो अप्ठ्यारो ढुङ्गै ढुङ्गा यो सोलिङ गरेको छ कि। त्यो बाटोलाई छहरे झर्ना जाने मान्छेहरू चाहिँ यस्तो रहेछ क्या। बाइक आइरहेको रहेछ है। यहाँ हेर्नु होला, यो बाइक छ यहाँनिर चाहिँ। अनि हामी पनि जाँदैछौँ। अब हामी छहरे झर्ना जाने बाटो हेर्नु होला है। वे टु छहरे झर्ना यस्तो छ। सिँढी टक्क। यो सिँढी चाहिँ एकदमै राम्रो बनाएको छ है। छहरे झर्ना पुग्नको लागि चाहिँ हामीलाई 1 घन्टा जति लाग्छ क्या। अनि म चाहिँ जाँदैछु टक्क लगाएर। सिँढी छ। अनि हजुरहरूको न्यू इयर कस्तो भयो त है? मेरो चाहिँ यस्तै भइरहेछ है। न्यू इयर चाहिँ टक्क लगाएर आज न्यू इयरको दिन छहरे झर्ना घुम्न आएको छु। छहरे झर्ना घुमिवरी आइसकेको छ यी बहिनीहरू, 3टा बहिनीहरू। यो तल चाहिँ हाइड्रो पावर रहेको छ। यो कुलुङको हाइड्रो पावर। अनि यो पारिपट्टि देखिरहेको गाउँ चाहिँ बुमलिङ गाउँ रहेको छ है कुलुङको। लगभग 30 मिनट जति भयो कि हिँडेको यो सिँढीमा गलेर एकदमै थकित भइरहेको छु। अनि यो पसिना पनि आएको थियो, मुख धोयो। अनि यो चिसो पानी रहेछ, साह्रै चिसो, एकदम मिठो पानी यो बिचको बाटोमा। अझै हामीलाई पुग्नु चाहिँ निकै बेर लाग्छ है छहरे झर्नामा चाहिँ पुग्नुलाई। ल यो चाहिँ मान्छे बस्ने ओडार है। यसमा चाहिँ पानी छिर्दैन, एकदमै राम्रो ओडार छ। यहाँ चाहिँ मान्छे बस्ने गर्छ, यताउति गाईबस्तु चराउने मान्छे अनि खेती गर्ने मान्छेहरू बस्छ। अहिले चाहिँ मान्छेहरू कोही हुनुहुँदैन रहेछ। यस्तो ओडार छ हेर्नु होला। यो चाहिँ भिरमा ढुङ्गा कति धेरै देखिन्छ है, यति धेरै छ। अनि यो सानो सानो बाँसहरू पनि यस्तो मजाले उम्रेको छ। यो खोला यस्तरी मजाले सरर सुसेलिएर गइरहेको छ है। यस्तो मजाले खोला हेर्दा पनि आनन्द लाग्छ, मनै आनन्द हुन्छ। अनि सरर हेर्नु होला। पारिपट्टिको डाँडा पनि कस्तो दामी देखिन्छ। त्यहाँ हाम्रो हजुरबाहरू चाहिँ आउँदै हुनुहुन्छ छहरे झर्ना डुलीवरी। म केही कुराहरू सोध्छु उहाँहरूलाई। बुवा छहरे झर्ना डुलीवरी आउनु भएको? अनि कस्तो लाग्यो त तपाईँलाई छहरे झर्ना? अनि आज नयाँ वर्षमा हजुर ए ल बुवा ल राम्रोसँग घर जानु होला। हामी चाहिँ भर्खर आउँदैछौँ बुवा। ए हुन्छ बुवा ल। एकदमै लामो बाटो हिँड्दा खुट्टा पनि थाकिसकेको छ, खुट्टा पनि दुखिसकेको छ। बल्ल बल्ल हामी चाहिँ फाइनल्ली छहरे झर्नामा आइसकेको छौँ। र आइपुग्दाखेरि यहाँ हेर्दाखेरि चाहिँ धेरै मान्छेहरू जमघट एकदमै धेरै देखिन्छ यहाँनिर। अनि यहाँनिर चाहिँ झुरुप्प भएर एउटा गेम पनि खेलिराख्नु भएको छ यहाँनिर। अनि आज नयाँ वर्ष न्यू इयर, सम्पूर्णलाई ह्याप्पी न्यू इयर भन्न चाहे है। हामी चाहिँ बल्ल बल्ल आइपुगेको छौँ। अब यहाँको रमाइलो दृश्य हेर्नु होला, एकदमै रमाइलो छ। भाइ बहिनीहरू, आमा बुवा लगायत यहाँ घुम्न आउनुभएका सम्पूर्ण चाहिँ एकदमै रमाइरहेको हामी हेर्न सक्छौँ है। र वरिपरिको सिन यसरी हेर्नु होला यहाँनिर। र एकदमै रमाइलो छ। यहाँ दुईजना चाहिँ एकदम आफ्नै सुरमा बसेर मनोरञ्जन लिइराख्नु भएको छ यहाँनिर। अनि यहाँ सेकुवा पनि पोल्दै हुनुहुन्छ दुईजना दाजुहरूले। अनि उतापट्टि पिङ पनि खेल्दैछ। उतापट्टि सर जाँदाखेरि चाहिँ हामी झर्ना देख्छौँ। विशेष गरी यो झर्ना हेर्नको लागि नै आज धेरै मान्छेहरू आउनु भएको छ। यो झर्ना माथिदेखि हेर्दाखेरि हामीले चाहिँ 1 स्टेप 2 स्टेप 3 स्टेप गरेर चाहिँ हामी हेर्न सक्छौँ। स्टेप वाइज नै छ झर्ना, एकदमै राम्रो छ।
एकदमै रमाइलो पनि हुन्छ। जस झरनामा आइसके पछाडि मन एकदमै आनन्द हुन्छ। हजुरहरू पनि आउनु भएको छैन भने आउनु होला एकचोटि। र यहाँनेरि एकदमै मेहनत लगाएर लगभग बिहानैदेखि एकदमै आगो बालेर चाहिँ यहाँ सेकुवालाई टक्कसँगले यसरी पोल्दै गर्नु भएको छ। यहाँनेरि चाहिँ एकदम मजाले यता पनि जुरुम जुरुम खम खम जस्तो बनाउनु भएको छ दाइहरूले। अनि भ्यू चाहिँ यस्तै छ यताउतिको एकदमै रमाइलो दामी छ। अनि यहाँनेरि चाहिँ लगभग बिहानै आएर एकदमै थकित भएर डुल्दा थकित भएर चाहिँ बस्नु भएको छ यहाँनेरि। यहाँ चाहिँ अब सानो सानो भाइ बहिनीहरू चाहिँ यो रोटेसन गर्दै यहाँ खेलिरहेको हामी हेर्न सक्छौँ। एकदमै मजाले हल्लिएर खेलिरहेछ भाइ बहिनीहरू। र पिङ पनि खेल्दै गरेको हामी हेर्न सक्छौँ। अनि विशेष गरी अब यो झरनामा फोटो खिच्नु चाहिँ एकदमै रमाइलो हुन्छ। अनि फोटो खिच्नेको भिड पनि हामी यहाँ हेर्न सक्छौँ। त्यति नै छ यहाँनेरि। अघि लगभग अझै धेरै भिड थियो, अहिले चाहिँ लगभग अब जाने क्रम जारी नै छ, घर फर्किने क्रम। त्यही भएर अलिकति भिडभाड देखिएको छैन अहिले चाहिँ। अनि यहाँ पौडी पनि खेलिरहेको हामी हेर्न सक्छौँ। एकदमै रमाएको हेर्न सक्छौँ। एकदमै मन आनन्द हुन्छ यो झरनामा आइसके पछाडि। यो भिडियो क्लिप चाहिँ सेकेन्ड स्टेपबाट लिएको क्लिप छ, हेर्नु होला। यो भिडियो क्लिप चाहिँ हाम्रो थर्ड स्टेपबाट लिएको क्लिप हो, सर हेर्नु होला। यो स्टेपबाट चाहिँ खोला पनि एकदमै राम्रो देखिरहेछ, सलल बगिरहेको। अनि वरिपरिको भ्यू पनि एकदमै राम्रो देखिएको छ।
चाहिँ हामी पिकनिक बनाइसकेर अब चाहिँ हामी टक्कसँगले नाचगानतर्फ जाँदैछौँ नि। एकदमै रमाइलो गरी नाचिरहेको छौँ हामी। हेर्नु होला सम्पूर्णले।